मेरा भाई बहनीहरु कतै भुलियो हराइयो भने के गर्नु पर्छ पुलिसलाई भन्नु पर्छ बुझ्यौ बुझ्यौ सर अलि तिमी उठ त तिमी ठुलो भएपछि के बन्छौ इन्जिनियर सर तिमी बस सरिना तिमी ठुलो भएपछि के बन्ने डाक्टर सर अर्चना म त नर्स बन्छु सर Nobody wants to be a policeman. What about you, Madan? त्यस्तो जाम पुलिस पनि कोही बन्छ त म त पाइलट बन्ने हो पाइलट भाइ म बेलुका आउन ढिला हुन्छ है आज कस्तो जागिर खाइछस् बाबु तैँले हेर मैले आज स्कुलका केटाकेटीहरूलाई पुलिसको जागिर खान्छौ भनेर सोधेको थिएँ त्यस्तो जाब पुलिसको जागिर पनि खान्छन् भनेर भने तैँले इज्जतको जागिर त खाइनछस् बाबु दाइ हजुर टिचर भएको नाताले बच्चाहरूलाई त पुलिसको जागिर राम्रो हो भनेर सम्झाइदिए भए नि त हुन्थ्यो नि समाजमा छापै त्यस्तो परेको छ कतिजनालाई सम्झाउनु मैले बाबासँग बस्दै गर म लिएर आइहाल्छु है बाबा आइसक्रिम खाने आइसक्रिम आइसक्रिम खाँदा दाँत किराले खान्छ भन्ने कुरो कतिचोटि भन्नु तँलाई अब लास्ट एकचोटि भन्नु न म अन्तिम चोटि भन्छु आइसक्रिम खानु हुँदैन है हस् फेर त्यसलाई मैले समातेर त्यसले मलाई ड्याङ हान्दै थियो नि कोजिमेहरू हुन्छ म अरे ठट्टा गर्छु हजुर अरे त्यो खासमा चाहिँ त्यसलाई किन लट्यो हजुर पर उहाँ एउटा आइमेलाई गोली हानेर गहना लुटेछ डाक्टर साहब पार्वतीलाई कस्तो छ बधाई छ गोली निकालियो इम्प्रुभ भइरहेछ कुनै चिन्ता लिनु पर्दैन थ्याङ्क यू डाक्टर साहब थ्याङ्क यू इन्सपेक्टर साहब मलाई माफ गरिदिनुहोस् आज मैले मेरो श्रीमतीलाई गोली हान्ने मान्छेलाई जाने जाने समाति मलाई माफ गरिदिनुहोस् म लज्जित छु इन्सपेक्टर साहब
यदि त्यो अपराधी हाम्रो पन्जामा परेको भए यतिखेर जेलमा हुन्थ्यो, तपाईँको कारणले फुत्क्यो। अब फेरि त्यसले कसैको श्रीमतीलाई गोली हान्न सक्छ। नागरिकको सहयोग बिना हामी प्रहरीको सेवा कदापि पूर्ण हुन सक्दैन। सैफ अली खानले ल्याउनु भएको छ 90%। त्यसै गरी सल्ला नेपालले ल्याउनु भएको छ 93%। अब अर्को हुनुहुन्छ मदन क्विङ्केल, उहाँले ल्याउनु भएको छ 95%। चक्रधन, जसले तपाईँको श्रीमतीलाई गोली हानेको थियो, ऊ धेरै वर्षको विदेश बसाइपछि हिजो काठमाडौँ आइपुगेको छ भन्ने सूचना आएको छ हामीलाई। मलाई विश्वास छ ऊ चाँडै पक्राउ पर्नेछ। र एउटा कुरो के छ, मैले अघि भर्खर मात्रै थाहा पाएको, त्यो चाहिँ मेरो एउटा साथीको पुरानो घरमा बस्छ। हो, यसलाई भन्छ नागरिक सहयोग। सहयोग त जहिले भइहाल्छ नि गेट साहब पनि। अरे के छ यार, के गरेर बसिरहेको तिमीहरू? ओहो, कहाँ गएर आइस? म त अमेरिका जान पासपोर्ट बनाएर लिएर आएको यार। अमेरिका गएर पाइलट बनेर आएपछि हामीलाई नबिर्स यार। कहाँ बिर्सिन्छ यति मिल्ने साथीलाई भने? ल मलाई हतार चाहिँ मलाई हजुर, मलाई 10,000 चाहिएको थियो। 10,000? हिजो मैले कति पैसा दिएको? 10,000 दिएको होइन, खालि पैसा मात्रै माग्ने काम छ तिमीहरूको। भयो, यो ठिक छ, पैसा पनि त्यति माग्ने। आज पनि छुट्टी खाएन राम्रो
मदन है त्यस्तो जामा पुलिस पनि कोही बन्छ त म त पाइलट बन्ने हो पाइलट सत्य सेवा सुरक्षा।